हामी कम्प्लिटली प्लास्टिकै युज नगर्ने. थ्याङ्क यू बसिदिनु भएकोमा. कालिम्पोङ सफा छ कि मैला छ होला? उद्देश्य चाहिँ के थियो तपाईँको हाम्रो यो गुम्बामै गर्ने चाहिँ, प्लास्टिकको यो प्रोग्राम गर्नु भयो, तपाईँलाई कस्तो फिल भयो सर? लसो नमस्ते टासिदेलेक फ्याबुला हजुर, तपाईँ सबैजनालाई वेलकम ब्याक टु दर्जी तामाङ ब्लग. र मेरो च्यानललाई धेरै माया गरिदिनु भएको छ र मेरो मनभित्रबाट नै तपाईँलाई धेरै थ्याङ्क यू सो मच है. र अनि म न्यू डे न्यू ब्लग लिएर म उपस्थित भइसकेको नै छु. आजको ब्लग चाहिँ तपाईँहरूलाई मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला है. र अनि आज त के को उयो हो भन्दाखेरि चाहिँ हाम्रो यहीँ गुम्बामा है अस्ति आफ्टरनुन एउटा प्रोग्राम भएको थियो र जिरो वेस्ट है प्लास्टिकको बारेमा. र यो प्लास्टिक चाहिँ के हो भन्ने चाहिँ अब उहाँहरूले बुझाइदिनु भयो है. र यो प्लास्टिक हामीले युज गरेर चाहिँ के गर्नुपर्ने, हामीले यहाँ डस्टबिनमा राखेर चाहिँ यो प्लास्टिक कहाँ जान्छ, यो प्लास्टिक गएर के हुने छ, र त्यस्तोको बारेमा हामीलाई धेरै बुझाइदिनु भयो. हाम्रो एकजना एनजिओबाट एकजना होइन दुईजना आउनुभएको थियो र उहाँहरूलाई यहाँनिर आउनेको ठुलो उयो चाहिँ को छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ बुद्धपादाबाट हाम्रो टुकुङ अङ रिम्पोछे हुनुहुन्थ्यो. उहाँले चाहिँ यसरी यहाँनिर हामीसँग यहाँ गुम्बासँग कन्ट्याक्ट गरेर हाम्रो खान्डोला उहाँहरूसँग कन्ट्याक्ट गरेर चाहिँ हामीलाई यसरी गाउँकोहरूलाई अनि हामीलाई यहाँ लामा ड्राइभरहरूलाई सबैजनालाई धेरै उहाँहरूले बुझाउने कोसिस गर्नुभयो. र हामीले पनि 100% नभनौँ होइन 20-30% चाहिँ हामीले धेरै बुझेको छु. मैले चाहिँ 20-30% चाहिँ बुझेको छु र अरूहरूले बुझ्यो होला, 90% पनि बुझ्नु सक्नुभयो होला. र मैले चाहिँ त्यति बुझेको छु र आजदेखि नै हामीले धेरै यो कुरालाई हामीले मान्यता ल्याउने होइन, अब सुनेर मात्रै नभएर अब यसलाई चाहिँ हामीले युटिलाइज गर्नु हामीले सिक्नुपर्ने रहेछ है. यो सिसाहरूलाई चाहिँ हामीले बिस्तारी आजको भोलि त हामीले ब्यान गर्नु सक्दैन होइन, बिस्तारी यसलाई चाहिँ हामीले केलाउने नै छु र कस्तो हुने रहेछ भनेर हामीले यसलाई जानेर यसलाई चाहिँ हामीले धेरै कम्ती गर्ने कोसिस गर्नेछु. र तपाईँहरूले पनि मेरो फ्यामिली मेरो युट्युब फ्यामिलीले जति पनि मेरो च्यानल हेर्दै हुनुहुन्छ उहाँहरूले पनि अब यो प्लास्टिकलाई चाहिँ धेरै कम गर्नुहोस् है. र अनि हेर्नुहोस् उहाँले के बुझाएको रहेछ कस्तो रहेछ. र हाम्रो रिम्पोछेले पनि उहाँको बारेमा धेरै कुराहरू राख्नु भएको छ र त्यस्तै हो. अन्त बेसी नबोलौँ, डाइरेक्ट तपाईँले यो हेरिहाल्नु होला र अनि हेर्नुहोस् है त कस्तो लाग्छ. हाम्रो फर्स्ट अफ अल हाम्रो टुबुङ धाउन रिम्पोछे तपाईँले सबले चिन्नुहुन्छ उहाँलाई, उहाँ हाम्रो बुझापाराबाट उहाँ बुझापाराको इन्चार्ज पनि हो, त्यसरी हाम्रो गान्तोक गुरुलागाङको हेड अफ उहाँ पनि हो होइन ल. त्यो गर्दाखेरि उहाँको थ्रुबाट चाहिँ हाम्रो उहाँ रोशनजी हाम्रो दार्जिलिङबाट आउनुभएको अनि हाम्रो यहाँ प्रिया श्रेष्ठ गान्तोकबाट आउनुभएको, उहाँ दुईजना चाहिँ कलिग अनि हाम्रो जिरो वेस्ट अर्गनाइजेसनको उहाँहरू चाहिँ स्टाफ अनि उहाँले थुप्रो जग्गामा अब हाम्रो यहाँ अब फर्स्ट टाइम हाम्रो गुम्बामा आएको उहाँहरू काम चाहिँ के हो भन्दाखेरि चाहिँ जिरो वेस्टको बारेमा स्पेसली प्लास्टिकको बारेमा, प्लास्टिक चाहिँ इन्भाइरोमेन्टको लागि चाहिँ कतिको चाहिँ नराम्रो है अनि त्यसको बारेमा चाहिँ उहाँले एक्सप्लेन गर्नुहुन्छ. अनि त्यसरी अनि हामीले चाहिँ उहाँले भन्ने साथ हामीले एकैचोटि चाहिँ प्लास्टिक चाहिँ सायद हटाउन सक्दैनौँ होला, बट बिस्तारै गर्दै कम गर्दै एक दिन चाहिँ हामी कम्प्लिटली प्लास्टिक चाहिँ युज नगर्ने, स्पेसियली अब गुम्बामा. हाम्रै लागि पनि तपाईँहरूसँग यसरी भेट्नु पाउँदाखेरि आफ्नै पनि आफ्नै लागि पनि राम्रो हुन्थ्यो भनेर र विशेष गरी तपाईँहरूलाई थ्याङ्क यू बसिदिनु भएकोमा पाइहाल्यौँ, खाना पनि खानु पायौँ, तपाईँहरूसँग भेटघाट पनि गर्न पायौँ, धेरै बार दुर्पिन गुम्बा पनि आउनु पायौँ. सो द्याट इज सेल्फ इज भेरी के भन्छ हामीलाई रिवार्ड नै हो. तर मोस्ट इम्पोर्टेन्टली चाहिँ यो खालको यसरी तपाईँहरूले जुन आयोजन गरिदिनु भयो द्याट इज आर बिगेस्ट रिवार्ड. कारण लाग्छ हाम्रो लागि चाहिँ इन्भाइरोमेन्ट भन्नुको मतलब चाहिँ हाम्रो घर हो नि त है, हाम्रो घर सफा भयो भने हामी पनि सफा हुन्थ्यो. तर जिरो वेस्टको डिस्कसनमा आफ्नै जिउ पनि क्लिन छ भने नै हाम्रो जति पनि काम गर्नुपर्ने या धर्म गर्नुपर्ने सही हुन्छ होला भनेर थ्याङ्क यू. हाम्रो रिपोर्टले भने जस्तै 1.5-2 आवर्समा कोसिस गर्नेछौँ हामी एन्ड गर्न.
अलिकति प्लेटफर्मको बारेमा भन्न एकदमै आवश्यक पर्छ होला. जिरो वेस्ट हिमालय तुर्कु नवाङले भने जस्तै ए भन्नुभएको छैन, तर अघि सानो डिस्कसनमा चाहिँ 2010 डियर पार्क इन्स्टिच्युट बिरमा सुरु भएको खेन्जेरुगुचेको गुम्बाबाट. किन भन्दाखेरि चाहिँ हामी जस्तो इन्डिभिजुअल्सले मात्र काम गर्नु हुँदैन रहेछ, नसक्ने रहेछ, हामी सबैले नै गर्नुपर्ने रहेछ भनेर चाहिँ यो प्लेटफर्म सुरु भएको. यसमा इन्डिभिजुअल्स पनि छ, धर्मगुरु पनि छ, म जस्तो एउटा एनजिओ वर्कर डिएलआर केयरमा भन्ने एउटा दार्जिलिङको संस्थाको पनि सदस्य पनि छ, र म अघि भने जस्तै दार्जिलिङबाट आएको डिएलआर केयरमा काम गर्छु. र प्रिया इन्ट्रोड्युसेस हजुर. नमस्कार सबैजनालाई, मेरो नाम प्रिया हो. रिपुचीले भन्नुहुँदै थियो म ग्याङटोकबाट आएको भनेर, हो अहिले म ग्याङटोक बसेको 20 वर्ष जस्तो भयो, तर मेरो होम टाउन चाहिँ कालिम्पोङै हो. 10.5 माइल भनौँ है, त्यहाँनिर प्रणामी स्कुलमा धेरै वर्ष त्यहीँ हुर्केको म प्रणामी स्कुलमै. अनि अहिले कामको सिलसिलामा चाहिँ म अहिले ग्याङटोक अब सिक्किमे नै भइसकेँ भनौँ है, तर अब यसरी कालिम्पोङ फर्केर आउनु पाउँदा अनि यहाँ के भन्छ अब यसरी हामीलाई निप्ताउँदा चाहिँ एकदमै आफ्नो ठाउँमा आएर अब काम गर्नु पाउँदा त अब डेफिनेटली एकदमै खुसी लागेछ. सो तपाईँहरूलाई के भन्छ आज भेट्नु पाउँदाखेरि एकदमै खुसी पनि अनि भाग्यमानी पनि सम्झिरहेछ आफैलाई है. है त्यो चाहिँ के हो भने मैला नबनाउनु नै सही समाधान हो. मैला बनाइसकेपछि चाहिँ त्यसको केही न केही काम गरेर त्यसलाई काहीँ न काहीँ टुङ्गोमा पुर्याउनु पर्छ, र धेरैपल्ट चाहिँ टुङ्गोमा नपुगेकोले गर्दा चाहिँ आजको दिनमा मैला महिलाको यो चाहिँ समस्या हो, कारण त्यो चाहिँ टुङ्गोमा पुगेको छैन त. भालु खोपेमै गयो भने चाहिँ के भएको, त्यो महिला चाहिँ सारेको मात्र, समस्यालाई समाधान गरेको छैन, महिलालाई सारेको. गुम्बाको चाहिँ त्यसो भए कहाँ जान्छ तपाईँको महिला, डराउँछ भने चाहिँ कहाँ गयो, डराएको चाहिँ हावामा गएर गयो नि त. त्यसले गर्दाखेरि त्यो पनि समस्या हो. रिपुसीले अघिल्लै भन्नुभयो डराएको इज अ प्रब्लम, किनभने आफ्नो पर्यावरण तर साथसाथै आफ्नो स्वास्थ्य. हामी पहाडमा बस्ने, हिमालयमा बस्ने, एकदमै फास्ट इभल्भिङ, फास्ट चेन्जिङ भइसकेको छ. कुनै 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 जग्गामा पनि नछुएको छैन, मान्छे नपुगेको छैन, र अघि म्याडमले भन्नु भने जस्तो प्लास्टिक नपुगेको जग्गै छैन. र गर्दाखेरि पर्यावरणको कुरा गर्दाखेरि हामी ह्युमन्सलाई मात्र नभरेर सुख्या पोखरीको हेर्नुभयो भने बनेलले पनि मैलै खाइरहेको छ, लाछेनको गाईले पनि मैलै खाइरहेको छ, जहाँ जानुभयो भने त्यही छ है. र गर्दाखेरि हामी जिरो वेस्ट हिमालयले सालमा एकपल्ट 2018 एउटा आन्दोलन चलायो, मल हुन्छ नि त होइन. तपाईँहरूको त गाई पनि रहेछ गुम्बामा, गाईले खायो भने गाईलाई खाद्य पनि हुन्छ, त्यहाँदेखिको गोबर पनि निक्लिन्छ, तर यो खानु सक्छ होला, कारण प्लास्टिक कुदेन नि त, कहिले पनि कुदेन. जुन परिवर्तन भयो है योदेखिको यसमा, द्याट इट्सेल्फ इज अ प्रब्लम, त्यही नै समस्या हो. र गर्दाखेरि हाम्रो जुन प्रथा थियो, हाम्रो पहाडमा मात्र भएर संसारैमा हेऱ्यो भने कस्तो भएको पानीको बाटो चाहिँ नचलाउ, यो ह्युज प्रब्लम हो. त्यही कारण सिक्किम गभर्मेन्टले त ब्यान पनि गरेको थियो है, गरेको छ हजुर. सरी थर्ड स्टेप, सो या सरी, यो चाहिँ इम्पोर्टेन्ट हो. जति सक्दो प्लास्टिक कसेको हुन्छ र गर्दाखेरि कति म भने 2 घुटमा यो सक्छु होला, तर समस्या चाहिँ कहिले पनि समाधान हुँदैन. मेरो तिर्खाको जुन तृष्णा हुन्छ त्यो चाहिँ 2 घुटमा जान्छ होला, तर कम्प्लिटली इन्भाइरोमेन्टल डिजास्टर चाहिँ इट लास्ट फर एभर. सो द बेस्ट थिङ इन द वर्ल्ड इज
धाराको पानी खानु उमालेर चाहिँ उमाल्नु चाहिँ पर्छ आजकल फिल्टर गरेर पनि हुन्छ तपाईँहरूको त बाहिरबाट आउँदो रहेछ सो मेक द्याट चोइसेस तर घरबाट निक्लिँदाखेरि पानीको बोतल बोकेर जानुहोस् है यसमा फर एभर हो नि त यो चाहिँ एकदमै सेफ भयो भने कपरको किन्यो भने हेल्थ बेनिफिट्स पनि हुन्छ है तेस्रो सिङ्गल युज चम्ची मैले दार्जिलिङमा विश्वकर्मा पूजा भएको थियो यति ज्यादा पूजामा खिचडी बान्यो ब्यान्ड हो यो गभर्मेन्ट अफ इन्डिया हेज ब्यान्ड इट तर एकदमै चलिरहेको छ जुन अघि भन्नुहुन्थ्यो त्यो केपीले इन्भेस्ट इन मेटल समाजले समाज घरले गुम्बाले इन्भेस्ट इन मेटल नन टक्सिक सेफ धुन पनि सुविस्ता एन्ड नन पोल्युटिङ पनि फेरि वान टाइम इन्भेस्टमेन्ट हो नि त एउटा मेटल प्लेट त कति वर्ष चल्छ वेराज मेलामा नै हो भने एक वर्षमा कुर्नु थाल्छ तातो हाल्यो भने त अलिक पल्टिनु पनि थाल्छ फेरि चाल पनि पाउनु थाल्यो मेलामाइन पनि इट्स प्रब्लमेटिक टक्सिक र जति सक्दो सिङ्गल युज प्लास्टिक चाहिँ नो यतिसम्म पुगिसकेको छ स्ट्रङ पनि मेटल पाउँछ हामी त झन् ब्याम्बुमा चलाउने जात हो है र जति सक्दो नचलाउने फेरि नचलाउनु भन्दा भन्दा पनि फेरि प्लास्टिक लाइन्ड गार्बेज बिन निक्लेको छ यो पनि प्लास्टिक हो नचलाएकै बेस्ट हो र अघि मैले भने नि दार्जिलिङको जुन जलेको कारण चाहिँ के हो खाने पनि कुनै पनि यसमै हालेर फ्याँक्छ थिचेर थिचेर विन्टर लागेपछि चाहिँ पड्किहाल्छ नेक्स्ट टाइम दार्जिलिङ आउँदा अब आउनुहोस् बजारमा अलिअलि गनायो भने चाहिँ तल जल्दैछ भनेर चाल पाइहाल्छ सो स्टेप नम्बर थ्री सेभ हुने त्यही भन्थ्यो नि त भाँडाकुँडाहरू यसलाई फर्काएर ल्याउन आवश्यक पर्छ कारण आज दार्जिलिङ कालिम्पोङको समाजमा कस्तो लाग्छ भने समाज पावरफुल छ जन्मिँदा मर्दा बिहा बटुलमा हामी पुरा सघाउँछौँ तर त्यति हो हाम्रो सघाउने तरिका चाहिँ के भएको छ भने मरौमा जाँदा पनि सानसानो बटलको पानी लगिदिन्छु किनभने म बाँसले बनेको टुथब्रस पनि पाइन्छ है किनभने टुथब्रस पनि त प्लास्टिकै हो नि त सो इट इज पोसिबल है वान टाइम युज ब्लेड नचलाउनुहोस् अलिकति लङ लास्टिङ ब्लेड चलाउनुहोस् यत्रो यत्रो स्याम्पूको सासी नचलाउनुहोस् ठुलै बटल चलाउनुहोस् तर गुम्बामा त स्याम्पू चलाउनु पर्दैन होला खुसी पनि लाग्यो है साबुनै चलायो भने बेस्ट होइन तर लेडिजहरूले स्याम्पू चलाउनुहुन्छ भने स्याम्पू बार पनि पाउँछ तर किन भनेको चाहिँ त्यो सानसानो स्याम्पू स्यासी चाहिँ नि त्यो चाहिँ मल्टिलेयर प्लास्टिक हो जुन अघि मैले लेज भने त्यही हो त्यो पनि नन रिसाइक्लेबल हो फेरिमा यत्रो यत्रो हुन्छ टिप्रो यति साह्रो हरेस लाग्दो हुन्छ मैला उठाउने मान्छेले त्यो उठाउँदै उठाउँदैन है त्यो मात्र नभएर धेरैवटा पर्सनल केयर प्रडक्ट्समा माइक्रो बिज हुन्छ त्यो चाहिँ के हो चलाउनुहोस् कस्तो खुसी लाग्यो हाप्पी लागिरहेको थियो तपाईँले भन्दाखेरि खदा पो लगाइदिन्छ कि भनेर कि किनभने खदा पनि आजकल नाइलनको छ त्यो प्लास्टिकै हो त्यसले गर्दा इन्ट्रोडक्सन मात्रै गरिदिनु भयो स्वागत मात्रै गरिदिनु खुसी लाग्यो है र गर्दाखेरि जति सक्दो इभेन्ट भइसकेपछि यस्तो खालको चाहिँ साइट नहोस् न हेर्नुहोस् न यिनीहरू अब कस्तो च्यालेन्जिङ हो नि त जलेको होस् या नजलेको होस् इट्स अ ह्युज प्रब्लम तर थाहा लाग्नै ल्यायो भने फुल लाग्नुहुन्छ ज्वरो लिनुहुन्छ अन्त त्यहाँ चाहिँ हर साल फेदा छोबोमा फर्स्ट मन्थमा छोबोम हुन्छ त्यो छोबोममा चाहिँ हामीले 100,000 छोकहरू चलाउँछ अन्त अब त्यो छोबोम गरेर चाहिँ अब हामीले 16 साल भयो एभ्री इयर हामीले छोबोम गर्छौँ अन्त त्यो छोबोम गर्दाखेरि चाहिँ हामीले धेरै छोक चलाउँछ होइन अन्त तपाईँले हेर्नुहुन्छ होला यहाँ पुरा छोकहरू चलाएको छ तर पहिला पहिला छोक गर्दाखेरि चाहिँ म त्यहाँ अगाडि बस्छु अन्त मेरो अगाडि नै यति ठुलो छोक हुन्छ तर त्यो सबै प्लास्टिक हुन्छ मलाई एकदमै त्यहाँ बस्दाखेरि अप्ठ्यारो लाग्थ्यो अन्त कोभिडमा चाहिँ त्यो लकडाउन हुँदाखेरि त्यो गान्तोकको हिजो मात्रै बल्ला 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 गएर सिक्किम सरकारले हिजो मात्रै इनफ्याक्ट हिजो त होइन अस्ति 17 तारिकको दिन चाहिँ मुख्यमन्त्री साहबले नै त्यहाँ अनाउन्स गर्नुभएको छ कि अब चाहिँ सबै विभागले चाहिँ डिपार्टमेन्ट गभर्मेन्ट जति पनि सरकारी विभागहरू छ उनीहरूले चाहिँ आफ्नो मैला छुट्याउनै पर्छ भनेर चाहिँ बल्ल बल्ल सिक्किम सरकारले चाहिँ एउटा डिसिसन ठुलो डिसिसन लिएछ अनि त्यसैमा हामी चाहिँ एकदमै अहिले खुसी भइरहेछौँ होइन कि कस्तो रुल लाग्नु भएको कमसेकम आज 24 जुन चाहिँ हाम्रो सरकारले अब कमसेकम एउटा डिसिसन लियो भनेर
त्यसले गर्दाखेरि सुक्खा मैला यो मेरो घरकै मैला हो बाहिर यो मेरै मेरै घरको मैला हो ड्राई वेस्ट एकपट्टि है यो के अरे त्यो माजा मुखाली रे त्यो माजा अर्कै चिजको लागि आएको थियो त्यसमा मलाई अर्कै कुनै के ल्याइदिएको थियो त्यो दुध हो कि के हालेर ल्याइदिएको थियो त्यसको दिन उयो मात्रै हो त्यहाँदेखि वेट वेस्ट है त्यो मेरो आफ्नैबाट निस्केको चुलाको मैला हो अनि हजारस भन्ने चाहिँ अब जति पनि बल्बहरू हुन्छ हो त्यो केहरू हुन्छ त्यसरी छुट्याएर राख्यो भने चाहिँ कुनै मैलाको हामी आफै मल बनाउन सक्छौँ होइन मेरो सानो एउटा मल सबैको तडाबाट एउटा सानो थ्याङ्क यू गुम्बाले तपाईँहरूले एउटा ढाङ्गा चाहिँ र अनि अघि हामी अघि बिहान भनौँ दुई घन्टा समथिङ अन्त त्यसरी हामीले चाहिँ वेलकम टु माई युट्युब च्यानल सर हजुर एउटा केको बारेमा भनिदिनुहोस् न हाम्रो यहाँनिर तपाईँलाई आउने उद्देश्य चाहिँ के थियो तपाईँको हाम्रो यो गुम्बामै गर्ने चाहिँ विशेष गरी यहाँ दुर्पिन गुम्बा चाहिँ जिरो वेस्टपट्टि जाने हजुर जिरो वेस्ट चाहिँ एउटै सिद्धान्तमा अडेको छ मैला नबनाउने सही समाधान हो हजुर र कसरी सिङ्गल युज प्लास्टिक अन्नेसेसरी प्लास्टिक चाहिँ नचलाउनु लोकल फुड खानु नेचुरल प्रडक्ट्स चलाउनु भन्ने प्रोत्साहन गरिएको थियो कारण प्रायः जस्तो प्लास्टिकको समस्या चाहिँ समाधानै छैन रिसाइकल हुँदैन त्यसले गर्दाखेरि कसरी प्लास्टिक फ्री बस्नको लागि चाहिँ आएको थियौँ र विशेष गरी कसरी गुम्बाको जति पनि कार्यहरू हुन्छ पूजाहरू हुन्छ त्यो पनि प्लास्टिक फ्री बनाउने कारण हामीलाई लागेको छ कि प्लास्टिक फ्री हुन चाहिँ एउटा धर्मको काम पनि हो थ्याङ्क यू सर लास्ट क्वेसन सर यो तपाईँलाई आज यो हाम्रो गुम्बामा यसरी तपाईँले यस्तो फ्री प्लास्टिकको यो प्रोग्राम गर्नुभयो तपाईँलाई कस्तो फिल भयो सर एकदमै मजा लाग्यो जुन प्रकारले रिम्पुछे सबै ठुलो लामाहरू नानीहरू पनि प्लस गाउँलेहरू पनि बसेको जुन प्रकारले इन्टरेक्ट गर्यो जुन प्रकारले हाम्रो प्रेजेन्टेसनमा भाग लिनुभयो हामीलाई ठुलो आशा छ कि यो जुन मुभमेन्ट छ जिरो वेस्ट हिमालयको मुभमेन्ट चाहिँ डेफिनेटली गुम्बाले पनि अगाडि बढाउँछ जस्तो लागिरहेको छ थ्याङ्क यू सो मच हाम्रो यहाँ रियानले पनि केही कुराहरू भन्छु भन्दा चाहिँ अन्त भाइ यो जिरो वेस्ट भन्ने यो प्लास्टिकहरू हुन्छ नि त्योहरू चाहिँ के रहेछ प्लास्टिक नराम्रो कुरा रहेछ कि नराम्रो कुरा रहेछ नराम्रो रहेछ कस्तो किन चाहिँ प्लास्टिकले गर्दा बिमारहरू हुने रहेछ होइन र अनि अब प्लास्टिकको भएको वाइवाईहरू लेस कुरकुरेहरू खान्छ अब खाँदैन अब किन बिमारहरू हुने रहेछ हामीले त्यो बुझ्यो भाइले पनि केही कुराहरू भन्छु भनेको छ र भाइ तैँले प्लास्टिकको बारेमा चाहिँ के बुझ्यो प्लास्टिक भन्ने कुरा चाहिँ पुरा नराम्रो रहेछ अबदेखि चाहिँ हाम्रो प्लास्टिकहरू कम्ती चलाउने गर्छ अब प्लास्टिक जति फ्याँक्यो त्यति फेरि फर्केर आउँदो रहेछ होइन जति चलायो त्यति उयो आफ्नो लागि राम्रो मैला उयो राम्रो होइन रहेछ हो ओके अन्त अरूलाई के भन्छ अरूलाई प्लास्टिक चलाएको राम्रो रहेछ कि नचलाएको राम्रो रहेछ नचलाएको राम्रो ब्यागहरू थाल बटुकादेखि लिएर होइन ओके ल थ्याङ्क यू ल वाइवाई लेस कुरकुरेहरूदेखि लिएर मामाहरूदेखि लिएर यो कुरा चाहिँ राम्रो हो रहेछ कि होइन रहेछ होइन रहेछ है अब उहाँहरूले भन्नुहुँदै थियो अब त्यो कुरकुरे वाइवाईहरूको भित्र पनि एउटा प्लास्टिक जस्तो हुन्छ अरे हो त्यो पनि नखानु छ अरे आफ्नै आफ्नै लागि नराम्रो हुन्छ अरे हो त्यही कारणले तपाईँहरूले पनि अब अब के भन्छ जतिसक्दो नानीहरूलाई पनि नदिनुहोस् होइन आफै पनि नखानुहोस् यो भन्छु है तपाईँहरूलाई अब जतिसक्दो प्लास्टिक पनि नचलाइदिनुहोस् म यति नै भन्छु आफ्नै संसारलाई नै दुःख पर्ने हो हामीले दुःख पर्ने हो है अब म चाहिँ यति भन्न चाहन्छु थ्याङ्क यू अन्त हामी चाहिँ अब के भन्छ अब प्लास्टिक चाहिँ बेसी नचलाउने अब हामीलाई भन्नु सक्नुभयो अब जिरो वेस्टको बारेमा है अब अब यसरी अब आफूलाई नै क्या अब मैला टाइपको हुन्छ अरे क्या अब
आफ्नै संसारलाई अब यस्तो घुमेर अब मैला फ्याल्छ अरे त्यही मैला घुमेर फेरि आफ्नोमै आउँछ अरे हो त्यही कारण हामीले अब कति चाहिँ बुझ्यो अब 100 कति भनौँ अब मैले त्यस्तै 30 जस्तो बुझ्यो होला अन्त म पनि अब प्लास्टिकको चिजहरू नखाने अब त्यही हो अङ्कल आन्टीले अब हामीलाई गुम्बामा आएर यसरी बुझाउनु भयो थ्याङ्क यू सो मच है अब यसरी नै अब हामी प्लास्टिक कहिले पनि नचलाउने हुन्छ ल बाई सो मच फर वाचिङ बाई ल झ्याप्पै